लास्ट टाइम यो पनि हेऱ्यौँ है हामीले, थ्योरम 4 पनि हेऱ्यौँ, यो पनि हेऱ्यौँ। कन्गुरेन्ट सम एन्ड प्रोडक्ट लास्ट टाइम यो हेर्दै थियो, कन्गुरेन्ट सम एन्ड प्रोडक्ट। ल यो हेरौँ है त। यहाँ हेरौँ त, ए इज इक्वल टु भन्दा पनि के भन्छ हामीले, कन्गुरेन्स बी मोड एम, ए कन्गुरेन्स बी मोड एम एन्ड सी कन्गुरेन्स डी मोड एम। अब यसको सम के हुन्छ त, ए प्लस सी बी प्लस डी मोड एम हुन्छ, र प्रोडक्ट के हुन्छ, ए डट सी कन्गुरेन्स बीडी मोड एम है। ए प्लस सी कन्गुरेन्स बी प्लस डी मोड एम, कन्गुरेन्स भन्ने है यो इक्वल टुले। ल बाई युजिङ थियोरम 4 हाम्रो के हो त, सपोज ए कन्गुरेन्स बी मोड एम हो, एउटा हो मोड एम। यो भनेको त के हो त हाम्रो, ए माइनस बी एम डिभाइड्स ए माइनस बी हो, यो हो नि। यसलाई के लेख्न पाइयो त, ए माइनस बी इज इक्वल टु एम डट समथिङ, एम डट एस लेख्न पाइयो। दिस इज इक्विभ्यालेन्ट टु बी इज इक्वल टु माइनस बी इज इक्वल टु के लेख्न पाइयो, माइनस ए प्लस एम डट एस हो। यो इज इक्वल टु के भयो त, बी इज इक्वल टु ए प्लस एम डट एस, यसरी लेख्न पायो। यहाँ हेर, ए इज इक्वल टु एमएस या एसएम लेखेको छ हो। यसरी लेख्न पायो। कसरी लेख्यो यो है, मैले यहाँ भनिदिएको छु यहाँ, हेर त, यसलाई ए कन्गुरेन्स बी मोड एमलाई ए माइनस एम डिभाइड्स ए माइनस बी लेख्न सक्यो। देन ए माइनस बी इज इक्वल टु एम इन्टु एस, वेयर के हो, एस इज अ पोजिटिभ इन्टिजर हो। देन बी इज इक्वल टु माइनस बी इज इक्वल टु माइनस ए प्लस एमएस, बी इज इक्वल टु ए प्लस एसएम or ms, you can write this one is. Similarly d is equal to c plus tm भयो। so b plus d is equal to a plus sm plus c plus tm, this one हो। this equal to a plus c m into s plus t, यसरी लेख्न पायो। यो हाम्रो के हो त, सम हो है, यसरी लेख्न पायो। एन्ड बीडी इज इक्वल टु के लेख्न पायो, डट एसी डट एम इन्टु एसएम, यसरी लेख्न पायो हो। यो भयो भने ए प्लस सी इज इक्वल टु, हेर त, ए प्लस सी इज इक्वल टु ए प्लस सी इज इक्वल टु बी प्लस डी मोड एम हो। दिस एम इन्टु टी, अर्को ए प्लस डी इज इक्वल टु दिस वान है, यसरी लेख्न पायो। यो बुझ्यो कि नै, यो बुझिन्छ है। हाम्रो हेर त, यो पार्ट मात्र हेर्ने है त। बी इज इक्वल टु ए प्लस एमएस कसरी आयो त थाहा भयो हो। डी इज इक्वल टु सी प्लस टिएम कसरी आयो त्यो पनि थाहा भयो। भन्नुको मतलब त अब बी प्लस डी इज इक्वल टु के आएको छ त हाम्रो, ए प्लस सी प्लस एम इन्टु एस प्लस टी आएको छ हो, एस प्लस टी। यो एस प्लस टी भनेको अगेन के हो त, इन्टिजर हो। यो त इन्टिजर हो नि त, एस प्लस टी भनेको त इन्टिजर हो। दिस वान इज इन्टिजर। यो भन्नुको मतलब त अब हामीले के लेख्न सक्यो, हेर त, के लेख्न सक्यो त, ए प्लस सी इज इक्वल टु यो ए प्लस सी हो,
प्लस सी इज इक्वल टू के लेख्न सकिन्छ त हाम्रो हेर त बी प्लस डी मोड एम किन यो भन्नुको मतलब त के हो त हाम्रो एम डिभाइड्स बी प्लस डी लेख्न सकिन्छ यहाँनिर इज इक्वल टू ए प्लस सी यो दुईटै भयो अब यहाँ इक्जाम्पल हेरौँ यो सम र प्रोडक्ट दुईटै भयो है इक्जाम्पल फर्स्ट इक्जाम्पल के छ त दिस वान र दिस वान यसको के निकाल्ने त अब के निकाल्नु पर्यो त सम र प्रोडक्ट निकाल्नु पर्यो सम र के निकाल्नु पर्यो त प्रोडक्ट निकाल्नु पर्यो सम निकाल्दा के हो त सपोज दिस वान इज ए हो यो के हो त हाम्रो अर्को डी हो भन्यो भने यो दुईटा सपोज दिस वान इज सी हो भनौँ न सी हो भन्यो भने ए प्लस सी भयो ए प्लस सी भनेको कति त 18 कन्गुरेन्स अगेन कन्गुरेन्स के भन्छ फेरि बी प्लस डी मोड एम फर्स्ट को सम यहाँ हेर त यो समको बी प्लस डी मोड एम भनेर भन्छ अनि हामीले के लेख्न सक्यो है दिस लाइन है यो दुईटा लाइन हेर त बुझिन्छ यो बुझेन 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 भने यसो गरौँ न त कसो गरौँ भने यहाँनिर लेख्छु है त मैले 7 मोडुलो 2 मोड 5 मोड 5 एउटा है यो के हो त ए हो यो के हो त बी हो यो के हो त एम हो एउटा फेरि अर्को के छ त 11 1 मोड 5 एम सेम हो है एम सेम हो यहाँ के हो त यो एम हो यहाँ के हो यो
डी हो, यहाँ के हो त सी हो। अब सम निकाल्नु पर्यो, सुरुमा सम निकाल्नु पर्यो है त। यो डी भनेको छ हो, सम निकाल्नु पर्यो। सम के छ त मेरो, ए प्लस सी इज इक्वल टू भन्दा नि कन्गुरेन्स है, यो तीनटा कन्गुरेन्स के छ, बी प्लस डी अनि के छ त मोड एम छ हो। ए प्लस सी कति छ त 1 1 1 1 लेखेछु मैले, यो 1 है, 11 हो नि त ए है। ए प्लस सी कति छ त 7 प्लस 11 कति भयो 18 कन्गुरेन्स बी कति छ त 2, डी कति छ 1 3 हो। त्यसपछि कति छ त मोड एम कति छ त 5। यही कुरो यो फर्स्ट लाइनमा लेखेको, यो फर्स्ट लाइनमा है, मैले कलर चेन्ज गरेँ। ल यो फर्स्ट लाइनमा ल 18 कन्गुरेन्स 3 मोड 5। यो भनेको कति हो थाहा छ, यो भनेको के, यो होइन र, कुरो सुनिरहेछ नि, कोही बोल्दैन यार यिनीहरू, भयो यो एउटा फर्स्ट लाइन। अब सेकेन्ड लाइनमा के त एसी ए डट सी प्रोडक्टमा, यो त सम निकाल्यो, प्रोडक्टमा के आयो त 77 आयो प्रोडक्टमा। अब 77 ए डट सी, ए भनेको कति छ 7 11 77 इज इक्वल टू के छ फेरि अब बीडी भनेको कति 2 मोड 5 के छ त, यो केही पनि छैन। ल यति थ्योरम 5 को एक्जाम्पल है। अब त पक्कै पनि बुझ्यो होला। अब डिभाइड्स हो कि होइन हामीले केही चेक गर्नु पर्दैन, खालि यति देखायो भने पुग्छ है, अरू केही गर्नु पर्दैन। नत्र के हुन्छ यहाँ फेरि 77 माइनस 2 5 डिभाइड्स यो पनि हुन्छ नि त हैन। यो के हो 75 हो हैन, 75 लाई 5 ले पक्कै पनि डिभाइड्स होला, हुन्छ कि नै? बोल यार बोल, तिमीहरूले नबोल्यो भने कसरी चल्छ? कुरो बुझ्छ हैन त, प्रोडक्ट र सम निकालेको है, के को दुईटा कन्गुरेन्सको है। यो पनि हेरौँ, यहाँ के भन्छ अल्जेब्रिक म्यानिपुलेसन अफ कन्गुरेन्स हामीले निकालिसक्यो। कन्गुरेन्सेस मल्टिप्लाइङ बोथ साइड बाई भ्यालिड कन्गुरेन्स बाई इन्टिजर ए कन्गुरेन्स बी मोड एम, यसरी मल्टिप्लाई गर्न सकिन्छ। यो त हामीले थाहा छँदैछ, सी इज एन एनी इन्टिजर है। ल है सी इज एन एनी इन्टिजर, यसरी मल्टिप्लाई गर्न पनि सक्यो। एडिङ बोथ साइड्स कन्गुरेन्स प्रिजर्भ्स भ्यालिडिटी है। ए कन्गुरेन्स यसरी बोथ साइडमा पनि एड गर्न मिल्छ
है, यो पनि ठिक छ, केही छ त छैन। अल्जेब्रिक म्यानिपुलेसन विथ कन्कुरेन्स, मल्टिप्लाइङ, बोथ साइड मल्टिप्लाई गर्न पनि पाइयो कुनै पोजिटिभ इन्टिजरलाई, बोथ साइड कुनै पोजिटिभ इन्टिजर के गर्न पाइयो, एड गर्न पाइयो है, त्यो पनि पाइयो। अर्को डिभाइड, के हुन्छ त, डिभाइडिङ अ कन्कुरेन्स बाई एन इन्टिजर डज नट अलवेज प्रोड्युस अ भ्यालिड कन्कुरेन्स, यो चाहिँ हुँदैन है त डिभिजन केसमा। मल्टिप्लाई गर्न पाइयो दुईटै ठाउँमा, एड गर्न पाइयो, बट इन केस अफ डिभिजन अब यहाँ प्रब्लम आउँछ हेर है। द कन्कुरेन्स, कन्कुरेन्स हेर त, 14 कन्कुरेन्स एन्ड मोड 6 होल्ड्स है, दिस वान इज होल्ड्स। कसरी हेरौँ है त, 14 कन्कुरेन्स 8 मोड 6, यो भनेको के हो त, 6 डिभाइड्स 14 माइनस 8, कति हो यो भने 6 डिभाइड 6 हो, यो भ्यालिड छ है त। कुरो बुझिरहेछ नि मैले भनेको, अहिले बोल है बोल, दिस वान इज भ्यालिड छ अहिले। ल हेरौँ, बट डिभाइडिङ बोथ साइड बाई 2, डिभाइड भ्यालिड हुन्छ कि हुँदैन है। अब के भयो यता 7 है, हो कन्कुरेन्स, यता के छ 8 डिभाइड बाई 4 मोड 6, सरी मोड 6। ल यो चेक गरौँ है त, 7 माइनस 4 कति, 6 डिभाइड्स, यो त कति हो 3 हो, 6 डिभाइड्स 3 हो त होइन है, कुरो बुझ्छ यो। कन्कुरेन्समा के एडिसन भ्यालिड हुन्छ, बोथ साइड मल्टिप्लिकेसन भ्यालिड छ, तर बोथ साइड डिभिजन इज नट भ्यालिड, यही कुरो देखाउन खोजेको हो। कुरो बुझ्ने है, कुरो बुझ्ने। ल म अगाडि गएँ, कम्प्युटिङ द मोड एम फङ्सन विथ प्रोडक्ट एन्ड सम भनेर भन्छ। ल खासमा यसमा केही पनि गर्नु पर्दैन। अब यहाँ हेर त, क्रोलरी भनेर दिएको छ हाम्रो यहाँ, ए प्लस बी मोड एम, ए मोड एम प्लस बी मोड एम अनि मोड एम है, यो चाहिँ इक्विभ्यालेन्ट हुन्छ भनेर भनेको छ, ख्याल गर है, यो चाहिँ इक्विभ्यालेन्ट हुन्छ भनेर भनेको छ कि छैन अहिले हेरौँला है। के भन्छ, युज द फलोइङ क्रोलरी द थियोरम 5 टु कम्प्युट द रिमाइन्डर प्रोडक्ट अफ सम ए डिभाइड बाई एम भन्छ। अर्को के छ, एबी मोड एम, यो इक्विभ्यालेन्ट हुन्छ ए मोड एम बी मोड एम अपन मोड एम है, एमएमएमएम सेम जहिले नि एमएमएम सेम है, यो पनि हेर, यो ट्राई गरौँ त। ए र बी कहाँबाट लिउँ, ए र बी, ए र बी, ल यो 5 छ, के 5 छ, एम 5 छ, अनि ए पनि 5, ए कति 10 लिउँ ल,
बी चाहिँ कति लिउँ त 15 लिउँ है त 15 हेरौँ है त यो ए प्लस बी मोड एम भनेको यो हाम्रो के हो त 25 मोड एम मोड 5 हैन त ए प्लस बी इक्वल टू ए मोड एम ए मोड एम प्लस बी मोड एमले के दिने हो रिमाइन्डर दिने हो है ए कति छ 10 छ यहाँ पनि 0 त्यो पनि 0 हो रिमाइन्डर हो रिमाइन्डर के भयो दुईटैको त्यसको पनि 0 त्यसको पनि 0 हाम्रो के हो मोड एम भनेको पनि के हो त 0 हो है दुईटै इक्विभ्यालेन्ट हो द्याट वान इज इक्विभ्यालेन्ट त्यस्तै मल्टिप्लिकेसनमा पनि हाम्रो के हुन्छ दुईटै इक्विभ्यालेन्ट हुन्छ है यो अर्को अर्थमेटिक छ यसरी पनि गर्न मिल्छ भनेर छ है यो डेफिनेसन छ जेड प्लस एम भनेर छ यसलाई कसरी लेख्ने भन्ने कुरो छ है हेर त द अपरेसन प्लस एम इज डिफाइन्ड एज ए प्लस एम यो केमा चाहिँ सब स्क्रिप्टमा डट बी इज इक्वल टू ए प्लस बी मोड एम हो है इज ए प्लस बी मोड एम यहाँ इक्जाम्पल छ तल यो त्यति डिटेलमा त पढ्नु पर्दैन त्यही पनि हेरौँ है इक्जाम्पल यहाँ के छ प्लस एम यो भनेको कति त 7 + 9 हेर त 7 + 9 मोड 11 यसरी लेख्न पाए यसलाई यो भनेको 16 मोड 11 दिस वान इज 5 यस्तो दिएको छ भने है कुन फर्मेटमा छ यो ए प्लस एम को हाम्रो बिग फर्मेटमा छ यसरी लेख्न पाए डट छ भने के गर्नु पर्यो 7.9 मोड 11 यहाँ 11 छ नि दिस वान इज द मोड है यसरी लेख्न पाए एउटा इक्जाम्पल लेखिराखे हुन्छ यो तलको अरू केही पर्दैन यो इक्जाम्पल अर्थमेटिक मोडुलो एम यो इक्जाम्पल लेखिराख यो अर्थमेटिक मोडुलो एम है अर्को पनि छ यसमा यहाँ मेनी अपरेसन प्रपर्टिज अफ के भन्छ यो क्लोजर परेन है यो धेरै गर्नै परेन यसमा यो इन्टिजर रिप्रेजेन्टेसन अफ एल्गोरिदम यो पढ्नु परेन यो पनि परेन यो पनि परेन यो पनि परेन यो पछि हेर्ने भए हेर तिमीहरूले यो परेन है त बेस कन्भर्सन
यो पनि परेन, बेस कन्भर्सन यो पनि परेन, यो पनि परेन, यो पनि परेन। बाइनरी एडिसन अफ इन्टिजर पढ्छौँ है, एकछिनमा पढ्छौँ यो इन्टिजर अफ एडिसन, बाइनरी एडिसन पढ्छौँ, मल्टिप्लिकेसन पढ्छौँ, मोडुलर पढ्छौँ, यो तीनटा पढ्छौँ। एकखेर प्राइमको हेरौँ अब। प्राइम भनेको त्यस्तो हो कि वानले डिभाइड हुनु पर्यो कि आफैले डिभाइड हुनु पर्यो, त्यसलाई प्राइम भन्छ, सक्यो है। अब पोजिटिभ इन्टिजर p इज ग्रेटर देन 1 इज कल्ड प्राइम if and only if factor of p are 1 and p, 1 and p factor कि आफै हुनु पर्यो कि 1 हुनु पर्यो है। अब पोजिटिभ इन्टिजर द्याट इज ग्रेटर देन 1 एन्ड इट इज नट प्राइम इज कल्ड कम्पोजिट है। प्राइम होइन भने त्यो कम्पोजिट हो। प्राइम नम्बर 7 छ, 7लाई कि 1ले यसको फ्याक्टर कि 1 हो कि के हो, 7 हो। 9 छ है, 9 कम्पोजिट हो, किन, यसको फ्याक्टर के हो त, 3 पनि हो। सो अब फन्डामेन्टल थ्योरम अफ अर्थमेटिक भनेर छ यहाँ है। प्राइम भनेको के हो थाहा छँदैछ। अब हामीले के निकाल्ने त, प्राइम फ्याक्टर निकाल्ने हो, प्राइम फ्याक्टर निकाल्ने हो। जस्तो 100 छ मेरो, 100 छ भने 100 को प्राइम फ्याक्टर मात्रै निकाल्नु पर्यो, 250, 2 कति 25। पहिला 2 बाट ट्राई गर्ने, 2 इज अ प्राइम, प्राइमले मात्रै डिभाइड गर्ने है, प्राइमले मात्रै। त्यसपछि 5, 3ले छैन, 4ले छैन, 5, 5 5 25, 5 प्राइम हो। अब के आयो, 2.2, 2.2, 5.5, 2.2 लाई स्क्वायर लेख्न पायो, .5 स्क्वायर। यो के हो त, 100 को प्राइम फ्याक्टर हो। 100 को प्राइम फ्याक्टर के आयो, 2 स्क्वायर .5 स्क्वायर, यति है। त्यसपछि गएर के आयो, 641, 641, 2 ले जाँदैन, 3 ले जाँदैन, 7 ले हुँदैन, केही पनि हुँदैन, यसको आफै हो, सक्यो। 999, 333.37, 37 भन्दा माथि कहीँ पनि जान्न। सो 3 को क्युब .37, यसको के हो त, प्राइम फ्याक्टर अफ 999 है, 3 को क्युब .37, यो प्राइम फ्याक्टर यसको। 124 को 2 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 10 वटा 2 2 टू दी पावर 10, प्राइम फ्याक्टर अफ कतिको, 1024 को। यो प्राइम फ्याक्टर एकैछिनमा काम लाग्छ है, जीसीडी निकाल्दा। अब यो पनि परेन है, अरु के छ हेर्ने भयो, हेर तिमीहरू। अब ग्रेटेस्ट कमन डिभाइजर जीसीडी, जीसीडी ग्रेटेस्ट कमन डिभाइजर, यहाँ एससीएफ भनेर पनि भन्ने भयो है। ए एन्ड बी इन्टिजर्स नट बोथ 0, largest integer is d, largest integer is d, the largest integer d, such that d divides a and also d divides b is called the greatest common divisor of a and b. D divides a and d divides b, this one is the largest integer, d largest integer हो, जसले केलाई, यसलाई पनि डिभाइड्स गर्छ, d divides a and d divides b, ठीक छ। यसलाई पनि डिभाइड गर्छ, बीलाई पनि डिभाइड गर्छ डीले। द ग्रेटेस्ट कमन डिभाइजर के लेख्ने, जीसीडी अफ एबी, जीसीडी अफ ए कमा बी हो। नाउ फर एक्जाम्पल we have a 24 and 36, 36, this divides 24, greatest number, and again 12 divides 36, greatest numbers, ठीक छ। यो के हो त, 12, जीसीडी अफ दिस वान इज इक्वल टु 1 है। यो त एकैचोटि आयो, अब कसरी आयो भन्ने कुरो पनि चाहियो नि त, त्यो कुरो हेर्छौँ अब हामीले यहाँ है। ल हेरौँ, अब रिलेटिभली प्राइम भनेको के हो त, यो कुरो थाहा पाइराख है। रिलेटिभली प्राइम
The integer a and b are relatively prime if their greatest common divisor is 1. यो 17 and 22 छ है। यो के हो त हाम्रो रिलेटिभली प्राइम हो कि होइन भनेर हेर्छौँ हामीले। इफ ग्रेटेस्ट कमन डिभाइजर के भयो भने 1 भयो भने त्यो के हो त रिलेटिभली प्राइम हो, अदरवाइज होइन, हैन त? त्यही कुरो हो। ल अब यहाँ हेरौँ। द इन्टिजर डट डट एन्ड आर पोजिटिभ आर पेयर वाइज रिलेटिभली प्राइम, पेयर वाइज रिलेटिभली प्राइम हो इफ जीसीडी अफ एआई एन्ड एजे इज इक्वल टु 1, वेन एभर 1 को रेन्ज के हुनु पर्यो अप टु एन सम्म, आई इज लेस देन इज इक्वल टु आई इज लेस देन जे एन। फर इक्जाम्पल डिटरमाइन के गर्ने र 10 र 17 एन्ड 21 आर रिलेटिभली प्राइम अर नट है, रिलेटिभली पेयर वाइज प्राइम अर नट है, यो कुराहरू ख्याल गर्नु पर्यो। 10 र 17 को एउटा भयो, दिस वान यो हो। अब 10 र 21 को एउटा भयो, दिस वान इज अल्सो 1 हो। एन्ड 17 र 21 को अर्को प्राइम भयो, पेयर भयो, दिस वान इज 1 हो हो। भन्यो भने 10, 17 एन्ड 21 आर रिलेटिभली पेयर वाइज प्राइम। ठिक छ, रिलेटिभली पेयर वाइज प्राइम भयो है, पेयर वाइज प्राइम। रिलेटिभली प्राइम कसरी हुन्छ हामीले थाहा पाइसक्यो। अर्को डिटरमाइन गर्ने 10, 19 र 24 छ। 10 र 24 रिलेटिभली प्राइम होला? नो, त्यो त चान्सै छैन। छ त छैन, हैन? 2 आइसक्यो, यिनी कि 1 आउनुपर्ने हो। त्यही भएर 10, 19 एन्ड 24 आर नट पेयर वाइज रिलेटिभली प्राइम। ठिक छ, यो कुरो के हो त रिलेटिभली प्राइम। अब प्राइम फ्याक्टराइजेसन युज गरेर के फाइन्ड आउट गर्ने त? जीसीडी फाइन्ड आउट गर्ने, जीसीडी फाइन्ड आउट गर्ने बाई युजिङ प्राइम फ्याक्टराइजेसन। अब कसरी गर्छ म एकछिन यहाँ भनिदिन्छु, अनि त्यसपछि तिमीहरू हेर्ने अनि लेख्ने। सपोज मसित 10 छ, 10 को प्राइम फ्याक्टर के होला? 2.5, के भन्दा अरू हुन्छ? हुँदैन। अर्को मसित के छ? सपोज 8 छ, 8 को प्राइम फ्याक्टर के होला? 2.2.2 हो। यो भनेको के त? यो 2 टु द पावर 1 डट 5 टु द पावर 1 हो। यो भनेको कति हो त? 2 टु द पावर 3 हो। अब मलाई चाहिएको के हो त? 10 र 8 को के चाहियो त? जीसीडी चाहियो, जीसीडी अफ 10 र 8। अब यो फ्याक्टराइजेसनबाट कसरी निकाल्ने हेरौँ है त। अब मैले यो के गर्छु त? दिस वान इज इक्वल टु दिस वान इज इक्वल टु के गर्छौँ त? 2 हेर त, 2 टु दी पावर को म्याक्सिमम मिनिमम कति छ त? मिनिमम अफ एउटाको पावर कति छ? यो दुईटामा कति छ त? एउटाको पावर कति छ? 1 छ, अर्कोको पावर कति छ? 3 छ। डट अगेन डट 5 को 5 मा एउटामा त के छ त? 1 छ, अर्कोमा कति छ त? 0 छ, अर्कोमा छँदै छैन, सो 0। अगेन यसमा पनि के हो त? हाम्रो मिनिमम अफ के हो त? 0,1। ठिक छ, या 1,0 जे लेखे पनि भयो है, केही फरक परेन। यो भन्नुको मतलब त अब के रहेछ त? 2 टु दी पावर 1 मिनिमम डट 5 टु दी पावर के रहेछ त? 0 रहेछ नि त, हैन? मिनिमम यो भनेको के हो त? 2 हो।
जीसीडी अफ 10 and 8 को 2 हो त हो नि हैन यसरी हामीले के निकाल्छौं त प्राइम फ्याक्टराइजेसनबाट जीसीडी क्याल्कुलेट गर्ने ख्याल गर है त प्राइम फ्याक्टराइजेसनबाट के क्याल्कुलेट गर्ने त जीसीडी क्याल्कुलेट गर्ने अब यहाँ थ्योरिटिकल पार्टहरु के हेरौं के भन्छ है सपोज प्राइम फ्याक्टराइजेसन अफ ए एन्ड बी आर ए को प्राइम फ्याक्टराइजेसन के छ p1 p2 डट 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 pn a टु द पावर हेर त पावर a1 a2 a छ b को p1 टु द पावर b1 p2 टु द पावर b2 डट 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 pn टु द पावर bn दुईटा छ where each exponent is non-negative integer and where all primes occurring in either prime factorization are included both. Then GCD of AB, P1 को minimum of A1, B1. यो P1, this one is P1 and this one is P1. A र B को P1, minimum of A1 dot, B1. P2 बाट again, P2 बाट minimum of A2, B2. P3 बाट again, या P4 बाट P5 बाट डट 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 गर्दा Pn बाट मिनिमम अफ An Bn यसरी क्याल्कुलेट गर्ने हो के गर्ने प्राइम फ्याक्टराइजेसनबाट के निकाल्ने त जीसीडी निकाल्ने ख्याल गर है फर एक्जाम्पल अब यहाँ 120 छ एउटा 120 भनेको कति हो यसको प्राइम फ्याक्टराइजेसन 2 टु द पावर 3.3.5 है 120 120 लाई केले 2/2 ले डिवाइड गर्ने 60 60 लाई केले डिवाइड गर्ने अगेन 2 ले हुन्छ 30 हो 30 लाई अगेन केले डिवाइड गर्ने 2 ले हुन्छ 15 अब 15 लाई कसले डिवाइड गर्ने प्राइम नम्बरले प्राइम नम्बर कति हो 2 ले सक्यो 2 ले हुँदैन 3 ले हुन्छ 5 3 प्राइम हो 5 प्राइम हो फाइन देन 2.2.2 कति भयो 2 टु द पावर 3.3.5 ठीक छ यो एउटा है यो एउटा नेक्स्ट वान वी हैव अ 500 लाई केले गर्ने 2 ले गर्ने 250 आउँछ 250 लाई फेरि 2 ले गर्ने कति आउँछ 125 आउँछ हो 125 चाहिँ अब 5 कै काम हो सो 2 को स्क्वायर र 5 को क्यूब अब हामीले निकाल्नु पर्यो के त प्राइम फ्याक्टराइजेसनबाट जीसीडी निकाल्नु पर्यो दिस वान इज सुरुमा के छ 2 को मिनिमम अफ यहाँ कति छ यसको पावर 3 छ यसको पावर 2 छ मिनिमम अफ 3,2 अगेन डट 3 को मा के छ त एउटामा 3 छ अर्कोमा 3 छैन सो 1,0 मिनिमम अफ 1,0 डट 5 मा के छ त एउटामा 3 छ अर्कोमा 1 छ 1,3 मिनिमम कति 2 को स्क्वायर डट 3 टु द पावर 0 5 टु द पावर 1 यो भनेको 1 नै हो भने 4 into 5 कति भयो 20 सो जीसीडी अफ 120 and 500 is 20 कुरो बुझ्छ यो ल यो लेखिराख कसैले चाहिँ सोधे हो सोधेको हो कसैले छैन है ल लेख के निकाल्ने जीसीडी युजिङ प्राइम फ्याक्टराइजेसन यो भने ल माथि टपिक पनि लेख तल पनि लेखिराख
अब म अर्कोमा गएँ है त। इक्जाम्पल लेखिराख, माथिको दुईटा लाइन लेख्ने अनि इक्जाम्पल लेख्ने सक्यो। तल केही परेन। ल अर्कोमा गएँ। लिस्ट कमन डिभाइजर है, एलसिएम निकाल्ने। अघि म्याक्सिमम ल्याएछ भने अहिले मिनिमम लिने, त्यति हो। यो मैले केही पनि गरिनँ। अघिको के थियो माथिको? 120 र 500 को है लिस्ट कमन डिभाइजर एलसिएम। ए मल्टिपल है, लिस्ट कमन मल्टिपल डिभाइजर होइन कि त्यही कुरो। ल हेर है त, के को थियो? 120 र 500 को। 120 मा कति थियो त? 2.3.5 2 को क्युब हो। ल 2 को क्युब हो। ल अर्को कति थियो? 500 थियो। 500 मा के थियो? 2 को स्क्वायर र 5 को स्क्वायर हो हैन। ल 5 को क्युब हो, सरी 5 को क्युब हो। अब के निकाल्नु पर्यो? एलसिएम निकाल्नु पर्यो। भन्यो भने के गर्ने त? 2 को अघि मिनिमम थियो भने अहिले म्याक्स लिने। म्याक्सिमम अफ 2,3 डट 3 को म्याक्सिमम अफ, तल 3 छैन, माथि 1 छ, तल अर्को 0 यसको डट 5 को के लिने? म्याक्सिमम अफ 1,3। यो भन्नुको मतलब त कति हुँदो रहेछ त? 2 को क्युब डट 3 को 1 डट 5 को कति त? क्युब हुने रहेछ हैन त? 5 को क्युब हो नि त? हो है। 5 को क्युब हो कि नै? कहाँ गयो? 5 को क्युब हो। ल यो भएको भने कति भयो त? अब हेर त, 125 इन्टु 3 इन्टु 8, यो जति हुन्छ यो नै के हो त? यसको एलसिएम हो है। यो क्याल्कुलेट गर। ल कसरी निकाल्ने थाहा भयो? ल अब हेर्ने, यो लेखिराख। ल भयो, लेख्यो यो। यसको नोट चाहिन्छ है, मलाई नोट चाहिन्छ। तिमीहरूले नोट बनाएर राख्ने।
ल अर्कोमा जाउँ है त। यो इक्जाम्पल पनि गरिराख यो। यो अघिको यो इक्जाम्पल लेखे नि हुन्छ है। र अर्को एकदमै काम लाग्ने एउटा एल्गोरिदम छ। यो एल्गोरिदम भनेको युक्लिडियन एल्गोरिदम हो है। यो एल्गोरिदम तिमीहरूलाई अहिले मात्रै होइन, पछि गएर फिफ्थ सेमेस्टरमा पनि काम लाग्छ। यो अहिले मात्रै होइन, कतिसम्म? फिफ्थ सेमेस्टरमा काम लाग्छ यो एल्गोरिदम है, युक्लिडियन एल्गोरिदम। यो एल्गोरिदमले पनि के गर्ने हो त? जीसीडी फाइन्ड आउट गर्ने हो है। क्याल्कुलेट जीसीडी बाई युजिङ युक्लिडियन एल्गोरिदम। अब यो युक्लिडियन एल्गोरिदमले कसरी काम गर्छ भन्ने कुरो हामी पहिला अघि के थियो हाम्रो जीसीडी फाइन्ड आउट गरेको हामीले 10 र 8 को जीसीडी फाइन्ड आउट गरेका थियौँ। यहाँबाट हेरौँ है त। त्यसपछि यहाँ के छ त्यहाँ हेरौँ है त। हेर त, 8 र 10 को जीसीडी फाइन्ड आउट गर्दा मैले के गर्छु? 10 लाई मैले केले डिभाइड गर्छु? 8 ले डिभाइड गर्छु। 8 1 जा हो के हो हाम्रो? 8 हो होइन त? यही चेन्ज हुन्छ त? हुँदैन। रिमाइन्डर कति आउँछ त? 2 आउँछ। यो के हो त? डिक्यू प्लस आर है, डिक्यू प्लस आर ख्याल गर्ने यो। अब नेक्स्ट सिस्टममा के गर्ने त? ऊ यो 8 लाई अगाडि ल्याउने। 8 इज इक्वल टु 2 डट 4, 2 4 जा 8 हो नि, हो हो प्लस कति त? अब 0। कहाँसम्म पुग्ने त? 0 सम्म पुग्ने। 0 आयो भने रिमाइन्डर 0 आयो भने स्टपिङ कन्डिसन हो। डिभाइड केले गरेको? 2 ले गरेको, 2 ले गरेको। जीसीडी के भयो त? अब 2 सक्यो, फिनिस्ड। यति है, कुरो बुझ्यो नि है। यो राइटपट्टिको मात्र हेर त मैले लेखेको। यो बुझ्यो भने हामी यतापट्टिको इक्जाम्पलमा जाउँला क्या। ठिक छ है। डिक्यू प्लस आर, डिक्यू प्लस आर यसले डिभाइड गर्यो, 8 ले डिभाइड गर्यो, डट 1 प्लस 2 इज रिमाइन्डर। फेरि के आयो? यो यहाँ आयो, यो के यहाँ 2 डट 4 प्लस 0 केले डिभाइड गर्यो? 2 ले, 2 इज अ जीसीडी। अब यहाँ हेरौँ, यो इक्जाम्पल यहाँ पनि दिया छ। ल हेरौँ यहाँ, एउटा 91 छ, एउटा 287 छ, 287 छ हो। यो दुईटामा लार्जेस्ट कुन हो त? 287 हो। सो 287 यहाँ इज इक्वल टु 287 लाई के गर्ने? 91 ले डिभाइड गर्ने। 287 लाई केले डिभाइड गर्ने त? 91 ले डिभाइड गर्ने। 91 ले, 91 ले हेर त। 287 लाई 2 ले कम हुन्छ, 3 ले, 3 ले, 4 ले कति हुन्छ त? बढी हुन्छ हो। 4 ले बढी हुन्छ। 9 इन्टु 4 कति हुन्छ त? बढी हुन्छ। सपोज 3 ले 27 हुन्छ। ठिक छ, यो 3 भयो, कति आयो त यहाँ? 273 हुन्छ। 3 ले गर्यो भने हुन्छ है 273। त्यही भएर चाहिँ हेर त यहाँ 91 इन्टु 3 यो के हो त? डिभाइजर हो नि 91। डट 3 प्लस 14 डिक्यू प्लस आर। क्यू कति हो? कोसेन्ट 3। आर कति आयो त? अब 4 1 14 यहाँ आयो।
अब के गर्ने त यो 91 लाई यहाँ ल्याउने अब के हो त यो र यो मात्रै हो नि त दुईटा 91 लाई यहाँ ल्याउने 91 लाई केले डिभाइड गर्ने त 14 ले 14 into 6 हेर त 7 गर्दा त बढी हुन्छ प्लस 7 अब कति 91 लाई यहाँ हेर है त 91 लाई कतिले डिभाइड गर्ने 14 ले आ 14 7 गर्यो भने के हुन्छ त 6 हुन्छ 6 7 8 9 90 बढी हुन्छ हैन 6 गर्यो भने कति हुन्छ हो 4 हुने भयो 6 गर्यो भने अर्को कति आउने भयो 8 आउने भयो 84 ल यो गर्दा कति आयो हाम्रो 7 आयो यो भन्नुको मतलब त 14.6 dq 14.6 प्लस 7 इज के हो त रिमाइन्डर अगेन अब कसलाई 14 लाई इज इक्वल टु अब कतिलाई 14 लाई केले डिभाइड गर्ने रिमाइन्डर 7 7 टु जा 14 कति आयो 0 आयो हो रिमाइन्डर कहाँसम्म पुग्ने त 0 0 भनेको के हो त स्टपिङ कन्डिसन हो भन्नुको मतलब त केले डिभाइड गर्दा 0 आएको 7 ले डिभाइड गर्दा सो जीसीडी अफ 287,91 इज कति आयो त 7 आयो प्रोसेस कसरी भइरहेछ हेर त पहिला के भयो दिस वान त्यसपछि दिस वान त्यसपछि दिस वान एन्ड फाइनली आउटपुट इज 7 ल यो पनि लेखिराख यो खाली इक्जाम्पल मात्रै लेख है त युक्लिडियन एल्गोरिदम पछाडि एल्गोरिदम पनि लेख्छौँ अब एकछिन पछि ल यो इक्जाम्पल लेखिराख त त्यसो भए अर्को एउटा एक्सरसाइज पनि गर्ने जीसीडी अफ 120,500 है यो पनि क्याल्कुलेट गरेर ल यो होमवर्क जीसीडी अफ 120,500 कुरो बुझिरहेछ नि है बोला त बोला कुरो बुझिरहेछ ल यो 120,500 दिएको छु मैले निकाल्ने 500 लाई अब कसरी के गरिन्छ त्यो गर्ने है डीक्यू प्लस आरमा लैजाने अनि प्रोसेस गर्दै गर्दै जाने ठ्याक्कै यही प्रोसेस गर्ने यो लेख्यो त आजलाई यति गर्नु है त वेट सर एकछिन है ल यसको एल्गोरिदम लेखेपछि युक्लिडियन एल्गोरिदमको एल्गोरिदम लेखेपछि त्यसपछि एक्सटेन्डेड युक्लिडियन एल्गोरिदम छ यो दुईटै तिमीहरूलाई अहिले राम्रो कन्सेप्ट लिने 5th सेममा पनि काम लाग्छ है 5th सेमेस्टरमा लेख्यौ ल जसले लेखेको छ लिभ गर्दा हुन्छ है त
ल मैले टर्मिनेट गरेँ